Hello, Satyaru. Ani namaste. Good morning, Upani. Hi, Sangai. Swagat sa paatla amra channel ma. Mache hu pita maile che. Bihana dekhi vlog start kar dechu Satyaru. Maile che. Rajma ko dal che basali sakeko chu hai. Basali sakeko chu hani paki sakyo. Mache aile che khana banaune taiyari kar dechu. Baba chori che bhitra mobile herdai hola sayad. Yata chai yo rajma paki sakyo agi maile basaleko dekhnu bhayo ni hai. यो राजमा पाकिसक्यो यो चाहिँ आलु बसालेको छु मैले अचारको लागि यो राजमालाई अब झान्न बाकी छ यो छोरीलाई फ्रेन्च फ्राइज बनाइदिने आलु भुट्दिने अनि यो चाहिँ काँक्रा काँक्राको अचार बनाउन लागेको आज चाहिँ मैले तेल पनि पिनिसके यो चाहिँ राजमाको दाल झान्नको लागि लगभग रेडी हुन लागिसक्यो है यो चाहिँ सबै हेर्न बिग्रेको आलुहरू रहेछ कि यस्तै सबै काटेर फाल्नु राजमा दाल पनि रेडी भयो खाना सबै रेडी भयो साथीहरु यो भोपात यो फ्रेन्च फ्राइज छोरीले खाएर सिद्यो यो दाल अनि त्यसपछि यो चाहिँ काँक्रा र आलुको अचार यो चाहिँ बुढोको थाली यता हाफ काट्न लाग्दै छु साथीहरु अचार बनाउनको लागि भनेर छोरीले काट्छ रे यसलाई चाहिँ मजाले घाम लागेको छ आज चाहिँ काटेर सुकाइहाल्नु पऱ्यो एकछिन अनि अचार बनाइहाल्नु पऱ्यो त्यसरी काट्ने होइन के ल्याऊ त त्यसरी काट्ने होइन होइन त्यसरी काट्ने होइन कि छोरी छोड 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 म काट्छु छोड जाऊ रेडी हुँदै गर स्कुल जानु बेला हुनलाई जाऊ चाहिँ आजको सानोको हेयर स्टाइल हो यो चाहिँ मैले बनाइदिएको किन हल्लाएको छ त्यस्तै गरेर छोरीलाई चाहिँ एकदम मनपर्छ अरे यसरी बाटेको है मनपर्छ कि पर्दैन पर्छ थ्याङ्क यू मामु भन ल नाङ्गे नाङ्गे नदेखाउनु भने होइन लास लाग्छ र तिमीलाई नि मैले चाहिँ आँपको अचार बनाउनु लागेको साथीहरू मैले तपाईँहरू अघि नै काटेर सुकाएको देखाएको थिएँ नि त यो चाहिँ त्यसको अर्को दिन हो है अनि यो चाहिँ यत्तिको सुकेको छ धेरै नसुकाउने त्यसको लागि हरियो खुर्सानी आमा चाहिँ कतिवटा छ दुई चार छ आठ दस एघारवटा रहेछ त्यसपछि यो चाहिँ पाँच फुरन मसला हो है यहाँमा देख्न सक्नुहुन्छ जिरा मेथी सौँप अनि के भन्छ त्यसलाई ज्वानो अनि यो कालो तिल हो कि के भन्छ यसलाई हो यस्तो छ है यसलाई चाहिँ म अब भुट्छु एकछिन
यतिको भएछ नि भयो एकछिन पत्रक पत्रक गरे त भयो नि त म पिन्छु है यसलाई चाहिँ यहाँ भन्दाखेरि चाहिँ यो बोलमा राख्नुपर्छ कि मोल्न सजिलो हुन्छ धेरै पनि छैन नि त त्यही फर्स्टमा चाहिँ नुन राखेर एकछिन मलौँ चर्को यसले लागेन पनि हाम्रो त्यसपछि यो पिनेको मसाला है साथीहरू खस्यो यता त तातिँदै छ तोरीको तेल अनि हाम्रो पड्काउनुको लागि थोरै मेथी पनि लिएको छु अनि खुर्सानी छ है साथीहरू अब यसमा राखौँ बेसार अलिकति राखेर मोलाउँ न मेरो अचार चाहिँ रेडी भयो अब चाहिँ यसलाई म भाँडामा राख्छु मसँग चाहिँ सिसाको भाँडा छैन त्यही भएर यो चाहिँ प्लास्टिकको भाँडामा राख्दैछु म चाहिँ यहाँ फेरि थोरै तेल नि तताउँदैछु अहिले यो डिब्बामा राखिसकेपछि माथिबाट राख्नु पऱ्यो भनेर के गरिरहेको बुढा ए टिक टाइम ए मेरो बुढा हुन्छ नि म र मेरो अचार भाँडामा हालेर पनि रेडी भयो अब चाहिँ यसलाई म पिर्को लगाएर राख्छु भित्रपट्टि पो रहेछ म त बाहिरपट्टि भन्नु के अघि गर्नुपर्ने अघि कसले नगर्नु हुँदैन हामी चाहिँ टिकट बुक गर्न आएको साथीहरू कबड्डीको एडभान्स बुकिङ नत्र फेरि टिकट पाउँदैन नि त त्यो बेलामा त्यही भएर चाहिँ हामी चाहिँ अहिले बुक गरेको टिकट काटेर पनि आइसकेँ अब चाहिँ हामी घर जानु लागेको नयाँ स्कुटर छ त हजुर नयाँ स्कुटर छ त हजुर भनेर छैन अब घर जाने म चाहिँ पानी लगाइदिनु लाग्दैछु है साथीहरू बाउ छोरालाई उफ अब धानको बिउ राख्न पऱ्यो नि त त्यही भएर खन्दैछन् कस्तो हुँदैछ खेतालाहरू
पानी त चिसै नभारेछ अ आम्बो के हो त थुप्रेको थुप्रेको भएको त एकै ठाउँमा खानेको बेलामा हाँ फुटाउनु पर्न के फुटाउनु पर्न भयो त्यतिकै थ्याप थ्याप ल मेरो दुईजना खेताहरू अब लागि परे खाना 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 अब यतै बस्ने भए त असानमा हाली लाउने बेला पनि आउला नि बाबु बाउँसो गर्ने बेला पनि ल खन्ने बेलामा चाँदी भेट्यो साथीहरू चाँदी भेटे रे बाबुले ए मलाई देछ ल भन्नु यो चाँदी हो कि होइन भने त ट्याक्कै थाहा पाउने पो रहेछ भाइ राजा वीरेन्द्र लेखेको श्री पाँच वीरेन्द्र वीर विक्रम शाहदेव नेपाल 2049 साल है हामी नि नजन्मिदाको रहेछ ल यो चाहिँ खनेर भ्यायो उल्टाएर अब यता पानी आउने ठाउँ बनाउँदैछन् बिन्ताले अब त्यहाँ मोटरबाट यहाँ पानी आउने ठाउँ बनाउनु पऱ्यो नि यहाँ पानी लाउनु पऱ्यो बिउ छर्नेको लागि यहाँ हिलो बनाउनु पऱ्यो है अस्ति नै को भन्दा यो अस्ति चाहिँ त्यो धानको भन्दा अलिक ठुलो ठाउँ बनाएको छौँ त्यो अस्ति चाहिँ छर्ने बेला चाहिँ बिउ उम्रिँदा चाहिँ अलि बाक्लै उम्रियो कि अलिक ठाउँ सानो भएको जस्तो लाग्यो त्यही भएर अलिक ठुलो बनाएको बिउ पनि थोरै घटाएको अब कस्तो हुन्छ है अनि चाहिँ त्यो धान चाहिँ यस्तो भएको छ नि कस्तो पहेँलो देखेको हेर त त्यही त नि यस्तो हरियो छ है साथीहरू कस्तो पहेँलो देखेको माथिबाट माथिबाट गर्दाखेरि पहेँलो देखिने छ यस्तो असर गेडा लाग्दैछ यस्तो माथिबाट यस्तरी खिच्यो भने पहेँलो देखिने कि अनि यस्तरी गर्छ हरियो साँचो पको भइसक्यो साथीहरू सात बज्न लागिसक्यो कि बजिसक्यो कुनै त्यो पाक्न लागेको धान जस्तो देखिने त यस्तरी त नझुकिनलाई ह हो ताको राँसँगै देख्थ्यो नि त्यो टाढाको पहेँलो त पहेँलै देखेछ हाम्रै पहेँलो देखेछ कि यस्तरी पाक्नु जस्तो के अरे फेरि भन त कस्तो राम्रो देखेछ ल फेरि के भिडियो गरिरहेको यस्तै राख्ने हो म त ल त साथीहरू आजलाई हाम्रो ब्लग यति नै है तपाईँहरूलाई कस्तो लाग्यो आजको हाम्रो ब्लग मन परेको भए के गर्नुहोस् लाइक गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस् अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् नगरेको भए है अनि केही सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट बक्समा पनि अवश्य कमेन्ट गरिदिनु होला है साथीहरू त्यसपछि अनि अरू भन्ने केही छ ल त साथीहरू यति भन्दै आजको हाम्रो यो भिडियोबाट पनि हामी बिदा लिन चाहन्छौँ अर्को भिडियोमा फेरि भेटौँला है तबसम्मको लागि सी यु बाई बाई मेरो हात यहाँ अचट्ट्याएँ क्या त्यही भएर ल बाई बाई भनेको मैले चाहिँ मुखले मात्रै बाई बाई भनेको होला है